बीच टेलिफोन वार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदी बीच हालै प्रचण्डको भारत भ्रमणका बेला भएका सहमति लगायतका विषयमा द्विपक्षीय विषयमा छलफल भएको हो। मोदीले शनिबार प्रचण्डलाई टेलिफोन गर्नुभएको थियो। प्रचण्डको भारत भ्रमणपछि मोदीसँग भएको यो पहिलो टेलिफोन संवाद हो। दुई नेताले भारत नेपाल द्विपक्षीय सहयोगका विभिन्न पक्षहरूको समीक्षा समेत गर्नुभएको थियो। द्विपक्षीय साझेदारीलाई अगाडि बढाउन तथा गहिरो सम्बन्धलाई अझ सुदृढ बनाउने बारे प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भएको छलफल लगायत दुई देशको मित्रताका सन्दर्भमा समीक्षा गर्नुभयो। भारतको प्रेस इन्फर्मेशन ब्युरोद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निकट र मित्रवत छिमेकी नेपाल भारतको छिमेकी पहिलो नीतिको प्रमुख साझेदार हो, विज्ञप्तिमा उल्लेख छ। यो टेलिफोन वार्ताले दुई देश बीचको उच्च स्तरीय आदान प्रदानको परम्परालाई समेत निरन्तरता दिएको छ। छलफलमा दुवै देशका प्रधानमन्त्रीले नेपाल भारतको आपसी सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्नुका साथै द्विपक्षीय साझेदारीलाई अगाडि बढाउन र आपसी समझदारीलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको बताइएको छ। यस क्रममा प्रधानमन्त्री प्रचण्डको हालै सम्पन्न भारत भ्रमणको क्रममा भएका छलफललाई र सहमतिको स्मरण गर्दै त्यसको कार्यान्वयनका पक्षमा जोड दिएको पनि बताइएको छ। भारतीय प्रधानमन्त्रीको टेलिफोन वार्ताले दुई देश बीचको उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको छ। स्थानीय तह तथा दुर्गममा कर्मचारी अभावको समस्या हल गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा निवेदन माग्दा सबै कर्मचारीहरूले सुगम ठाउँ नै रोजेका छन्। मन्त्रालयले 9 दिनको समय तोकेर 12 साउनमा भौगोलिक क्षेत्रको अवधि पुगेका कर्मचारीबाट सरुवा निवेदन माग गरेको थियो, तर शुक्रबारसम्म 450 वटा निवेदन परेकोमा सबैले सुगम नै रोजेका हुन्। स्थानीय तह तथा दुर्गममा कर्मचारी अभावको समस्या हल गर्ने उद्देश्यले मन्त्रालयले सरुवा निवेदन मागेको थियो। तोकिएको अवधिमा इमेल मार्फत 450 निवेदन प्राप्त भएकोमा सबैले सुगम नै रोजेका छन्। कोही पनि दुर्गम जान इच्छुक देखिएनन्। सामान्य प्रशासन मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखाका उपसचिव खिलराज राईले भन्नुभयो, मन्त्रालयले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई सरुवा भई आउन चाहेको सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिन समेत आह्वान गरेको थियो। सबैले सुगम क्षेत्र नै रोजेर आवेदन दिएका छन्। दुर्गम क्षेत्र जान कोही पनि नचाहेको देखिएको छ। उता राईका अनुसार अब मन्त्रालयले 3 वर्ष भौगोलिक अवधि पुगेका कर्मचारीहरूलाई सरुवा गर्नेछ। स्थानीय तह तथा दुर्गममा कर्मचारी अभावको समस्या हल गर्नका लागि मन्त्रालयले सोही उद्देश्यले सरुवा निवेदन मागेको उहाँले बताउनुभयो। तोकिएको अवधिमा इमेल मार्फत 450 निवेदन प्राप्त भएकोमा सबैले सुगम नै रोजेको उहाँले बताउनु भएको छ। कोही पनि दुर्गम जान इच्छुक देखिएनन् उहाँले भन्नुभयो। अब मन्त्रालयले सरुवा व्यवस्थापन कार्यदलको सिफारिस बमोजिम 3 वर्ष भौगोलिक अवधि पुगेका कर्मचारीहरूलाई सरुवा गर्नेछ। बालुवाटार स्थित ललिता निवास प्रकरण र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको तर हिनामिनाका कुनै प्रक्रियामा नदेखिएको व्यक्तिले स्वेच्छाले फिर्ता गरे उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको छ। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा भूमाफियाबाट खरिद गरेको मात्रै अवस्थामा भने सो जग्गा फिर्ता गरे उनीहरू विरुद्ध मुद्दा नचल्ने भएको हो। सरकारी वकिल कार्यालयको राय लिएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता व्यक्तिलाई अदालतमा अभियोजन गर्दा सरकारी साक्षीका रूपमा मात्र राख्ने निर्णय गरेको हो। बिचौलिया र भूमाफियाबाट किनेको ललिता निवास क्षेत्रको जग्गा फिर्ता गर्नेलाई मुद्दा नचलाउने ब्युरोको निर्णयपछि सीपीका खेतान हिरासत मुक्त भएकी छन्। भाटबटेनी सुपरमार्केटका सञ्चालक एवं बिचौलिया किटान गरिएका मिनबहादुर गुरुङबाट 1.5 दशक अघि प्रतिआना 5 लाखका दरले 8 आना जग्गा किनेकी उनी केही साता अघि पक्राउ परेकी थिइन्। खेतानले सरकारी भन्ने थाहा नपाई आफूले प्रक्रियागत रूपमा किनेको उल्लेख गर्दै जग्गा फिर्ता गर्न तयार रहेको बताएपछि ब्युरोले जिल्ला सरकारी वकिल कार्यालयसँग राय माग गरेको थियो। कार्यालयले हिनामिनामा संलग्न नदेखिएका
नदेखिए प्रतिवादी बनाउन आवश्यक नभएको राय दिएपछि जग्गा फिर्ताका लागि खेतानको मन्जुरी नामामा मालपोत कार्यालय पठाएर ब्युरोले उनलाई हिरासत मुक्त गरेको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि 2076 माघ 22 विशेष अदालतमा मुद्दा दायर गर्दा जग्गा फिर्ता गरिसकेका कारण सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले नेता विष्णु पौडेलका छोरा नवीनलाई प्रतिवादी बनाएको थिएन। खेतान लगायत 65 जनालाई भने जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाइएको थियो। अख्तियारको अनुसन्धानका क्रममा रेग्मीले 1 आना र पौडेलले 8 आना जग्गा फिर्ता गरेका थिए। रेग्मीले गुरुङबाट 11 आना लिएकोमा 8 आना पहिल्यै अरूलाई बेचेका थिए भने बाँकी मध्ये केही बाटोमा परेर 1 आना मात्र बाँकी रहेको थियो। ब्युरोका एसएसपी दिनेश आचार्यले जग्गा हिनामिना गर्न विभिन्न तहमा गरिएका कृत्य र संगठित अपराधमा सामेल नभएकाको हकमा स्वेच्छाले जग्गा फिर्ता गर्न चाहे प्रक्रिया पुर्याएर सरकारका नाममा ल्याउने र त्यस्ता व्यक्तिलाई प्रतिवादी नबनाई साक्षीका रूपमा प्रयोग राखेर मुद्दाको अभियोजन हुने बताउनुभयो। त्यस्ता व्यक्ति जग्गा फिर्ता प्रयोजनका लागि मात्रै प्रतिवादी बन्ने हुन्। उनीहरूलाई सरकारी साक्षीमा राखेर अनुसन्धान र अभियोजनलाई टुङ्गोमा पुर्याउँछौं। उहाँले भन्नुभयो, त्यस्ता व्यक्तिका लागि भने जोबाट जग्गा किनेको हो उसैबाट बिगो कैद र जरिवाना बाहेक थप क्षतिपूर्ति भराउने गरी मागदाबी लिन्छौं। एसएसपी आचार्यका अनुसार भूमाफिया र बिचौलियाले सरकारी जग्गा हडपेपछि चक्लाबन्दीमा बेच्न भाटभटेनी डेभलपर्स प्राली र डीएलएफ प्राली खडा गरेका थिए। भूमाफियाले प्लटिङ गरेको जग्गा किनेर आफ्नो नाममा राखेकाको संख्या 40 जति रहेको ब्युरोले जनाएको छ। पञ्चायतकालमा सुवर्ण शमशेर राणाको परिवारलाई मुआब्जा दिएर अतिक्रमण गरिएको जग्गा 2046 को राजनीतिक परिवर्तनपछि राणा परिवारले भूमाफिया कर्मचारी र राजनीतिक व्यक्तिलाई हातमा लिएर हडपेका थिए। त्यसपछि जग्गा प्लटिङ गरेर बेचिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सरकारबाट जग्गा हत्याउने, साबिकका जग्गा धनी र कर्मचारीसँग सेटिङ मिलाउने भूमाफिया र सरकारी जग्गा व्यक्तिका नाममा लैजाने निर्णयमा संलग्न विभिन्न तहका तत्कालीन कर्मचारी र मन्त्रीमाथि अनुसन्धान केन्द्रित रहेको जनाएको छ। विज्ञान तथा प्रविधि क्षेत्रको मुलुककै सर्वोच्च संस्था नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले 7 महिनापछि उपकुलपति पाएको छ। खाद्य प्रविधि विज्ञ एवं प्राध्यापक दिलीप सुब्बालाई नास्टको कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपकुलपतिमा नियुक्त गर्नुभएको हो। निवर्तमान उपकुलपति सुनिल बाबु श्रेष्ठ 4 वर्षे कार्यकाल पूरा गरेर गत वर्ष माघ 3 विदा भए यता नास्ट नेतृत्वविहीन रहँदै आएको थियो। असार पहिलो साता प्रधानमन्त्री प्रचण्डले उपकुलपति नियुक्तिका लागि सिफारिस समिति गठन गर्नुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सहकुलपति अध्यक्ष हुने सिफारिस समितिमा नास्टको व्यवस्थापन परिषद सदस्यद्वय प्राध्यापक शैलेन्द्र कुमार मिश्र र भरतमणि पोखरेल सदस्य रहनु भएको थियो। समितिले 7 दिने म्याद राख्दै असार 10 भित्र उपकुलपति हुन इच्छुकलाई आवेदन दिन माग समेत गरेको थियो, जसमा 31 जनाले आवेदन दिएका थिए। आवेदन मूल्याङ्कन गरेर समितिले सुब्बा सहित 3 जनाको नाम पठाएको थियो। नास्टमा उपकुलपति नभएको अवस्थामा कुलपतिले व्यवस्थापन समितिमा रहेका मध्ये ज्येष्ठ सदस्यलाई निमित्त उपकुलपति तोक्न सक्ने प्रावधान रहेको छ। सोही व्यवस्था बमोजिम सुब्बालाई कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले असार तेस्रो साता निमित्त उपकुलपतिको जिम्मेवारी दिनुभएको थियो। महोत्तरीको पिपरा गाउँपालिका 3 की 32 वर्षीय काजल कुमारी दासलाई कथित बोक्सीको आरोपमा निर्घात कुटपिट गर्ने श्रीमान विनोद दास र उनकी पहिलो श्रीमती शिलादेवी पक्राउ परेका छन्। पीड़ित काजलले दिएको जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। बोक्सी भन्दै चरम यातना दिएको, पटक पटक गर्भपतन गराएको र गाउँ निकाला नै गरी निर्घात कुटपिट गरेको, गाउँ निकाला नै गर्ने गरी झुक्क्याएर तमसुक बनाएको लगायत आरोप लगाउँदै काजलले श्रीमान विनोद र उनकी पहिलो श्रीमती शिला र धामी दिनेश यादव विरूद्ध शुक्रबार जाहेरी दिएकी थिइन्। प्रहरीले शिलालाई घरबाटै र विनोदलाई प्रहरी कार्यालयमा हाजिर हुन आएको अवस्थामा पक्राउ गरेको हो।
विनोदकी पहिलो श्रीमती शीला देवीलाई घरबाटै शुक्रबार पक्राउ गरेका थियौं। विनोद त्यति बेला घरबाट निस्किसकेका रहेछन्। हामीले उनी भाग्न सक्ने सम्भावित स्थानहरूमा सर्च गरेका थियौं, तर शुक्रबार फेला परेर उनलाई पक्राउ गरेका हौं, प्रहरीले भनेको छ। श्रीमानले अघिल्लो रात निर्घाट कुटपिट गरेपछि काजल गत 1 साउनमा जिल्ला प्रहरी कार्यालय महोत्तरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा पुगेकी थिइन्। प्रहरीले दुवै पक्षसँग छलफल गर्न भन्दै 4 साउनमा आउन भन्यो। न्याय पाइने आश सहित काजल प्रहरी कार्यालय पुगिन्, जहाँ सामान्य छलफल चले पनि सहमति हुन सकेन। प्रहरीले थप आपसी छलफल गर भन्दै कार्यालय बाहिर पठायो। छलफलमा आएका प्राय सबै विनोदका पक्षमा उभिए। निरीह काजललाई पैसा लिएर श्रीमानसँग सम्बन्ध तोड्न भनेर फकाउनदेखि धम्क्याउने सम्म गरियो। निरक्षर उनलाई जनप्रतिनिधिकै रोहबरमा प्रहरी कार्यालय बाहिर झुक्क्याएर सम्बन्ध विच्छेद सहित गाउँ निकालाको तमसुक समेत बनाइएको थियो। प्रहरीले उनका श्रीमान र पहिलो श्रीमतीलाई उनकै उजुरीपछि अहिले पक्राउ गरेको छ। यातनाबाट कमजोर काजलको खाटबाट लडेर टाउकोमा समेत चोट लागेको बताइएको छ। आर्थिक संकटले गर्दा व्यवसायको वृद्धिमा संकुचन देखिएको छ। पछिल्लो समय देखिएको आर्थिक संकटका कारण गत आर्थिक वर्ष 2079-80 मा बीमा व्यवसायमा पनि प्रभाव परेको हो। बीमा व्यवसाय पनि प्रभावित बनेको छ। अघिल्लो आर्थिक वर्षहरूमा बीमा व्यवसायको वृद्धि दर दोहोरो अंकमा हुने गरेको थियो, तर गत आर्थिक वर्षमा भने त्यो एकल अंकमा झरेको हो। नेपाल बीमा प्राधिकरणका अनुसार गत आर्थिक वर्षमा कुल बीमा व्यवसाय 2.85% मात्रै बढेको छ। त्यसमा जीवन बीमा व्यवसाय 2.64% र निर्जीवन बीमा व्यवसाय 3.58% बढेको छ। जबकि अघिल्लो आर्थिक वर्ष 2078-79 मा कुल बीमा व्यवसाय 16.48% बढेको थियो। त्यसमा जीवन बीमामा 14.63 र निर्जीवन बीमामा 23.56% को व्यवसाय वृद्धि दर रहेको थियो। गत आर्थिक वर्षमा 1,82,87 करोड़ बराबरको बीमा शुल्क संकलन भएको थियो। त्यसमा जीवन बीमा मार्फत 1,42,30 करोड़ बीमा शुल्क संकलन भएको छ। निर्जीवन तर्फ भने 40,57 करोड़ बीमा शुल्क संकलन भएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा भने कुल 1,77,80 करोड़ रुपैयाँ बीमा शुल्क संकलन भएको थियो। त्यसमा जीवन बीमा तर्फ 1,38,64 करोड़ र निर्जीवन बीमा तर्फ 39,16 करोड़ रुपैयाँ बीमा शुल्क संकलन भएको थियो। त्यस्तै 2077-78 मा जीवन बीमा तर्फ 1,20,95 करोड़ र निर्जीवन तर्फ 31,70 करोड़ संकलन भएको थियो। शेयर कारोबारमा कमी आउँदा पुँजीगत लाभ कर बापत सरकारले प्राप्त गर्ने राजस्वमा समेत धक्का पुगेको छ। गत आर्थिक वर्ष 2079-80 मा शेयर कारोबार बापत सरकारले प्राप्त गर्ने पुँजीगत लाभ कर 71.31% ले घटेको सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएस सुईको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा पनि सरकारले प्राप्त गर्ने पुँजीगत लाभ कर घटेको थियो। त्यसले गत आर्थिक वर्षमा पनि निरन्तरता पाएको हो। अघिल्लो आर्थिक वर्ष 2078-79 मा यस्तो कर 26.76% ले घटेको थियो। सो वर्ष सरकारले 10,35 करोड़ पुँजीगत लाभ कर प्राप्त गरेको थियो। त्यस्तै गत आर्थिक वर्ष 2079-80 मा भने 7,38 करोड़ घटेको छ। गत वर्ष सरकारले 2,97 करोड़ रुपैयाँ मात्रै पुँजीगत लाभ प्राप्त गरेको छ। आर्थिक वर्ष 2077-78 मा भने सरकारले 14,13 करोड़ रुपैयाँ पुँजीगत लाभ कर संकलन गरेको थियो। त्यो हालसम्मकै उच्च थियो। सो आर्थिक वर्षमा नेपाली शेयर बजार उच्च बिन्दुमा पुगेको थियो। शेयर कारोबार संख्या र रकम पनि बढेको थियो, तर पछिल्लो समय नेपाली शेयर बजार घट्दो क्रममै रहेकाले धितोपत्र पुँजीगत लाभ करमा पनि भारी गिरावट आएको हो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लेखा परीक्षण पेशा सुशासनसँग जोडिएकाले लेखा परीक्षकहरू जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभएको छ। काठमाडौँमा शनिबार आयोजित नेपाल अडिटर एसोसिएसन अडानको 18औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री डाक्टर महतले पारदर्शिता सुनिश्चितता गर्न
एकाउन्टिङ र अडिटिङको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले भन्नुभयो यो पेशाको विस्तार र भूमिका बढाउन आवश्यक छ। हिसाब किताब चुस्त दुरुस्त राख्ने, त्यसलाई पुनः परीक्षण गरेर हेर्ने, चाहे राज्य संयन्त्रको होस् वा अन्य निकायको होस्, त्यसको हिसाब किताब हेर्ने काममा महत्वपूर्ण भूमिका छ। सत्तारूढ दल नेकपा माओवादीका पदाधिकारीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको उल्लेख गर्दै थप दृढतापूर्वक अगाडि बढ्नुपर्नेमा जोड़ दिँदै सुझाव राखेका छन्। राजधानीको प्रज्ञा भवनमा जारी बैठकमा शनिबार धारणा राख्ने पदाधिकारीहरूले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा जोड़ दिएका हुन्। जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र बेथिति विरुद्ध थालिएको अभियान बीचैमा रोक्न नहुने उनीहरूको सुझाव रहेको छ। सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको र आज आइतबार दिउँसो पुनः बैठक बस्ने केन्द्रीय सदस्यहरूले बताएका छन्। आज सम्भवतः बैठक सम्पन्न हुनेछ। आज पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले राखेको धारणाको जवाफ पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले दिनुहुने बताइएको छ। उपमहासचिव जनार्दन शर्माले भ्रष्टाचार विरुद्धको आँट र हिम्मतले सुदृढीकरणको थालनी गरेको बताउनु भएको थियो। यसपटक सरकारले गरेका कामबारे म खुल्ला दिलले प्रशंसा गर्छु। उहाँले बैठकमा भन्नुभयो, यत्रो ठूलो आँट र हिम्मत भनेको शुद्धिकरणको महान थालनी हो। सरकारले गरेका कामलाई संगठन विभागको प्रतिवेदनमा व्यवस्थित रूपमा राखेको र संसदको रोस्टमबाट पनि 2047 यताका सबै नेताको सम्पत्ति छानबिनको प्रस्ताव राखेको समेत उहाँले स्मरण गराउनुभयो। पार्टीभित्र पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्नेमा आफ्नो दृढ सहमति रहेको पनि उहाँले बताउनु भएको छ। गलत प्रचार गरेर चरित्र हत्या गर्न खोजिएको पनि उहाँको गुनासो थियो। छानबिन गरौं, कसको सम्पत्ति कति छ, कसका घर कति छन्, कसका के व्यवसाय छन्, कसका बैंक ब्यालेन्स कति छ, म तयार छु। कुनै गल्ती नगर्दै पनि प्रश्न उठेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्ने मै हुँ, उहाँले भन्नुभयो। म 4 पटक गरेर 39 महिना मन्त्री हुँदा गरेका काम कारबाही, नीति योजना र त्यसको परिणाम जनताको बीचमा छन्। के उपलब्धि भयो भन्ने कुरा लिखित रूपमा पनि उपलब्ध गराउनेछु, उहाँले थप्नुभयो। शर्माले समाजवादी हुनुभन्दा पहिले लोकतान्त्रिक संस्कारलाई स्वीकार गर्नुपर्नेमा पनि जोड़ दिनुभएको थियो। माओवादी धारालाई अब समाजवादी धारामा रूपान्तरण गरी सोही अनुसार सैद्धान्तिक मार्ग निर्देशन तयार गर्नुपर्ने पनि उहाँको सुझाव रहेको थियो। आर्थिक विकास, गरिबी अन्त्य, रोजगारी सिर्जना, आत्मनिर्भरताका लागि पहल गर्नुपर्ने, सरकार सदनबाट सुशासन र सामाजिक न्याय लक्षित कार्यक्रम मार्फत जनजीविकासँग सम्बन्धित समस्या समाधान गर्नुपर्ने र समाजमा विद्यमान विभिन्न विभेद र शोषणका विरुद्ध आम जनताको चेतना वृद्धि सहितको प्रतिरोधका रूपमा सामाजिक सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गर्नुपर्नेमा उहाँले जोड़ दिनुभएको थियो। पार्टी विधान अनुसार चल्नुपर्ने र नेतृत्व चयनका लागि पार्टीभित्र मनोनयनको सट्टा निर्वाचन प्रक्रिया प्रारम्भ गर्न पनि शर्माको सुझाव रहेको थियो। यस्तै उपमहासचिव वर्षमान पुनले जस्तोसुकै परिस्थिति आए पनि भ्रष्टाचार विरुद्धको अभियान रोक्न नहुनेमा सुझाव दिनुभएको थियो। उहाँले माओवादी भित्रै कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भएमा पनि उन्मुक्ति दिन नहुनेमा जोड़ दिनुभयो। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको छ। अध्यक्ष नेतृत्वको सरकारको अभियानमा हाम्रो पूर्ण रूपमा साथ र समर्थन दरोसँग साथ छ, पुनले भन्नुभयो। कुनै पनि हालतमा यो अभियान रोकिँदैन र रोकिनु पनि हुँदैन। छानबिन गर्दा पार्टीकै कोही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्छ। यो अभियानले हाम्रो कसैको बलिदान माग्छ भने दिन तयार हुनुपर्छ, पुनले भन्नुभयो। पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियान पार्टी निर्माणको मौका भएको भन्दै सदुपयोग गरेर जानुपर्नेमा समेत जोड़ दिनुभएको थियो। यस्तै अर्का उपमहासचिव गिरिराज मणि पोखरेलले भ्रष्टाचार विरोधी अभियानले पार्टीमा आस्था र जनतामा साहस पैदा गरेको बताउनु भएको छ। चिनिया एउटा भनाइ छ, भ्रष्टाचार र भर्याङ माथिबाट बढार्नुपर्छ।
प्रधानमन्त्री उप प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध अभियान शुरू गरेर भित्र र बाहिर एउटा सकारात्मक तरंग सिर्जना गर्नुभएको छ। यो वर्ग संघर्ष पनि हो, नयाँ ढंगले वर्ग संघर्षलाई विस्तार गर्न जरुरी छ उहाँले भन्नुभयो। पोखरेलले प्रगतिशील निर्वाचन प्रणालीमा जानुपर्नेमा समेत जोड़ दिनुभएको थियो। सचिव दीनानाथ शर्माले दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको पनि छानबिन गर्नुपर्ने बताउनु भएको थियो। अर्का सचिव गणेश शाहले विज्ञान प्रविधिको क्षेत्रमा जोड़ दिन सुझाव दिनुभएको थियो। सचिव राम कार्कीले कम्युनिष्ट पार्टीमा गठन र विघटनको क्रम चलिरहने धारणा राख्नु भएको थियो। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाह्य सम्बन्ध सञ्चालनमा सरकार अपारदर्शी रहेको आरोप लगाउनु भएको छ। पार्टी विदेश विभागले शनिबार आयोजना गरेको कार्यक्रममा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नगर्नुपर्ने कुरा भएको तर गर्नुपर्ने कुरा नभएको आरोप लगाउनुभयो। सरकारले बाह्य देशसँग के सम्झौता गर्छ थाहा पाइँदैन, भइसकेपछि मात्रै थाहा हुन्छ। ओलीले भन्नुभयो, प्रचण्डले के सम्झौता गर्ने हो केही भन्नु भएन, जे गर्नुपर्ने हो त्यो गर्नु भएन, जे नगर्नुपर्ने हो त्यो गर्नुभयो। ईपीजी प्रतिवेदनको कुरा गर्न भनिएको थियो। हाम्रो सीमालाई भारतले विवादित बनाउन खोजेको छ, त्यसबारे टुङ्गो लगाउनु पर्थ्यो तर भएन उहाँले भन्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणमा सत्ता स्वार्थ प्रदान भयो, राष्ट्रिय स्वार्थ प्रदान भएन ओलीले भन्नुभयो। सरकारले बेठिक गर्दै जाने र आफूहरूले समर्थन गर्दै जाने गर्दा राष्ट्रिय हित नहुने पनि उहाँको भनाइ थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारको पालामा भएको नेपाल भारत जलविद्युत सहकार्य सम्बन्धी जोइन्ट भिजन स्टेटमेन्ट तथा त्यस आधारमा भएका जलविद्युत उत्पादन र व्यापार सम्बन्धी सहमतिको पनि विरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, कथित रणनीतिक सम्झौताका आधारमा सहकार्य गर्ने भनिएको छ। जलविद्युत उत्पादनमाथि बाह्य नियन्त्रण गराइएको छ। संविधान र कानून मिचेर जनतालाई छलेर कसको भलाइ हुन्छ ओलीले प्रश्न गर्नुभयो। अध्यक्ष ओलीले युक्रेनमाथि रुसले गत वर्ष गरेको हमलाको विरोधमा सरकारले अडान लिएकोमा पनि आपत्ति जनाउनु भएको थियो। नेतृत्वले युक्रेन युद्धमा संलग्नता देखायो, आगोमा आगो थपेर आगो निप्दैन उहाँले भन्नुभयो। आफ्नो तटस्थता गुमाएर लाभ हुँदैन। कुनै पनि द्वन्द्वमा सुपर पावरको शक्ति विस्तारमा हामी संलग्न हुनु हुँदैन ओलीले भन्नुभयो। यसो गर्यो भने युद्धको अन्त्य गर्ने भूमिका खेल्ने हाम्रो हैसियत कमजोर हुन्छ। सरकारले कसैप्रति अनावश्यक निकटता वा अनावश्यक दूरी कायम गरेको पनि उहाँको आरोप रहेको थियो। देशको नाम उल्लेख नगरी ओलीले भन्नुभयो, पारस्परिक लाभको पक्षमा हामी अघि बढ्नुपर्छ। हाम्रो भूमिका कसैको सैन्य शिविर स्थापना हाम्रो भूमिमा कसैको सैन्य शिविर स्थापना हुनु हुँदैन। कुनै पनि सैन्य संगठनमा हामी जाँदैनौं। ओलीले सरकार कसैको प्रभावमा चलेको आरोप समेत लगाउनु भएको थियो। हामी स्वतन्त्र रूपमा परराष्ट्र सम्बन्धी निर्णय गरिरहेका छौं कि कसैको प्रभावमा निर्णय गरिरहेका छौं ओलीले भन्नुभयो। अहिले असंलग्नतामा नेपालले भूमिका खेल्न सकेको छैन। सार्क नभए जत्तिकै छ। सचिवालय काठमाडौँमा छ र केही कर्मचारी तन्त्रका नियमित बैठक भन्दा अरू हुन सकेका छैनन् उहाँले भन्नुभयो। नेपाल भारत सीमामा लागु औषध, हात हतियारको ओसार पसार लगायत सहितका आपराधिक क्रियाकलापलाई नियन्त्रणमा कडाई गर्न दुवै देशका सुरक्षा अधिकारीहरू सहमत भएका छन्। नेपाल भारतका सुरक्षा अधिकारीहरूको भारत बिहार राज्यको मधुबनी जिल्लाको सौराठमा भएको संयुक्त सुरक्षा बैठकमा सीमावर्ती क्षेत्रका अपराध नियन्त्रणमा कडाई गर्न सहमति भएको हो। सीमा क्षेत्रबाट हुने गरेको लागु औषध ओसार पसार नियन्त्रणमा थप कडाई गर्ने, आपराधिक गतिविधि नियन्त्रण गर्न दुवै देशले सीमावर्ती क्षेत्रमा सुरक्षा गस्ती बढाउने निर्णय भएको बैठकमा सहभागी धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। बैठकमा सीमा क्षेत्रमा हराएका सीमा स्तम्भको पुनर्निर्माणका लागि संयुक्त सर्वेका लागि केन्द्रलाई आग्रह गरिने पनि सहमति भएको छ। यसैगरी भत्केका सीमा स्तम्भहरूको पुनर्निर्माण गर्ने, नेपालतर्फ हुने गरेको नक्कली नोटको कारोबार एवं ओसार पसारमा कडाई गर्ने वा हुन नदिने, एक ठाउँ अपराध गरेर सीमावर्ती क्षेत्रमा भागेर लुकी बस्नेको विषयमा सूचना आदान प्रदान गर्ने सहमति समेत